हेलो गाइस नमस्कार हजुर अब म आज आइतबारको दिन छुट्टीको दिन यहाँबाट म आज कोलोवानको ट्रायलमा ट्रेनिङ गर्न जाँदैछु अब कसरी जाने के जाने अब तपाईँहरूले म देखाउन गइरहेको छु ल है गाइस बिस्तारै हेर्दै गर्नु होला साथीभाइहरू अब यो मकवानको कोलोवान खर बसबाट निस्किरहेको छु साथीहरू अब यी म अब यो माथि तल बस चढ्ने ठाउँ छ तल तैपनि अब म ट्रायल हिँडेर जाने भनेर अब हिँडेर आएको छु यो माथि अघि बसबाट ओर्लेपछि अलिकति माथिबाट फेरि मैले अब खिच्न सुरु गरिसकेँ हेर्नु साथीहरू अब यहाँबाट गएर उता त्यसमा माथि उकालो हिँड्दै जाने माथि आमा टेम्पलसम्म हुँदै जाने अब यसमा म्याप छ हेर्नुहोस् यो ट्रायलको अब कोलोवान ट्रायल म्याप छ यसमा चाहिँ अब तपाईँहरूले म्यापमा पनि हेर्न सक्नुहुन्छ यो उता जाने बाटो छ यसमा चाहिँ उता जेल त्यो कोलोवानको जेल भन्छ त्यो अब जेलमा चाहिँ नेपाली साथीहरू पनि त्यो जेलमा गार्डहरू निकै छ अरे भन्ने कुरो सुनिरहेछ अब यहाँबाट अब यतारी अब म यता बायाँतर्फ लाग्छु उता त्यो जेल साइडतिर पनि जान सकिन्छ तर पनि त्यो त अलिकति छोटो हुने भएको कारणले म आज अलि लामो गर्छु यता यता यी सानो सानो पार्कहरू छ यी अब छुट्टीको दिनमा मान्छेहरू यसो जम्मा भेला भएर साथीभाइहरू अब खानासाना बनाएर अब खानेकुराहरू बनाएर ल्याउँछ अब किनेर ल्याउँछ अनि सबै जम्मा भएर खान्छ अब यी म यता लागेँ साथीहरू अब यताबाट बिस्तारै अब मेन रोड पिच रोडबाट त्यो ट्रायलतिर हाइकिङ ट्रायलतिर लागेँ म अब यसमा चाहिँ यो वाल छ पर्खाल छ यो भित्तामा यसरी बनाइरहेछ पहिला अब मैले बुझेअनुसार पहिलातिर यसमा चाहिँ रक क्लाइम्बिङको प्र्याक्टिस गरेको जस्तो छ त्यो रक क्लाइम्बिङको बोल्टहरू देखिन्छ यसमा धेरै पुरानो भयो आजभोलि पनि फेरि नयाँ एङ्कर पोइन्टहरू राखे जस्तो छ है आजभोलि यो चाहिँ त्यो पुरानो हो त्यो स्टिलको नयाँहरू देखे चाहिँ मेरो क्यामेराले राम्रो देखाउन सकिएन यी यसमै देखिन्छ यी सानो सानो यो बोल्टहरू एङ्कर बोल्टहरू राखेको छ त्यसमा त्यो कार्बिनरहरू राख्ने त्यस्तो गर्ने बोल्टहरू छ अब रक क्लाइम्बिङ चाहिँ यतातिर चाहिँ निकै गरिँदो रहेछ त्यो स्पोर्टमा अब राम्रो स्पोर्टमा गरिँदो रहेछ निकै इन्ट्रेस्ट गर्दो रहेछ यहाँतिरको मान्छेहरू अब चाइनिजहरू अब यसरी अब छुट्टीको दिनमा यसरी रमाउँदै गर्दैछु म अब साथीहरू है अब यहाँबाट अब फेरि म उता लागेँ अब यो सानो सानो यस्तो पार्कहरू छ यसो एक्सर्साइजहरू गर्ने यो मङ्की क्लाइम्बिङहरू अब बिम गर्नेहरू अब है यस्तो पुसअप जस्तो यस्तोहरू छ अब उतातिर यो पार्कतिर मान्छेहरू बसेर खाने कुर्सी टेबलहरू टिकै राखिदिन्छ सरकारले मको सरकारले धेरै सुविधा दिइरहेको छ अब हेर्नु होला तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा यी यसरी बेन्च टेबल अनि यो फोहोर राख्ने डस्टबिन एकदम सुविधा छ यो अब यो ठाउँमा धेरै राम्रो छ सानो एउटा सानो टापु हो अब यसमा चाहिँ रमाएर बस्न सकिन्छ धेरै स्वतन्त्र देश हो अब ल हेर्दै जानु है साथीहरू म अब यसरी लागेँ अब हिँड्दै अब यस्तोरी जङ्गलको बाटो हिँड्दै लागे यस्तोहरू छ एक्सर्साइज गर्नेहरू अब यसरी उता मैले मेन पिच बाटो छोडेँ अब यो बाटोबाटै माथि उकालो त्यो पिचमा चाहिँ तल त अघि म बसबाट ओर्लेको ठाउँबाट चाहिँ माथि आमा टेम्पल जाने बस लाग्छ फ्री बस त्यो अब त्यसमा चाहिँ टिकट काट्नु पर्दैन केही गर्नु पर्दैन फ्री लाग्छ तर अब हामी त हिँडेरै जाने भनेर म चाहिँ अब हिँड्नै मन लाग्छ अब कोही त अब त्यो गाडीमा सिधै मन्दिरमा गएर दर्शन गर्ने कुम्भ भनौँ न गुम्बामा गएर दर्शन गर्ने त्यस्तो गर्ने हुन्छ अब म चाहिँ अब टाइम भएको कारणले गर्दा हिँडेर यसो जान्छु ल है साथीहरू यी चुरोट चाहिँ एकदम छ यता चाहिँ चुरोट खायो भने 1500 मोप जरिवाना परिहाल्छ यस्तो छ यी सिँढीहरू निस्क्यो
अब सिँढी यता यस्तो विकसित रूपमा यस्तरी अब क्युआर कोड अब त्यस्तरी अब यो क्युआर कोड हान्ने बित्तिकै यो रोगको अब सबै बायोडाटा निस्किन्छ अब यसरी छ यिनीहरूको अब इन्भेन्टोरी अब कतिमा गर्छ 6 महिनामा गर्छ अथवा 1 वर्षमा गर्छ यिनीहरूले अब यो वन सम्बन्धी मान्छेहरूले यसरी सबै रूपमा यसरी ट्याग लगाएर क्युआर कोड राखेर राखेको छ मिसिनले टुक्क गर्ने बित्तिकै त्यसको सब कुरो निस्किन्छ यस्तो छ अब यसरी यत्रो राम्रो बनाएछ यसरी उकालो हिँड्दै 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 अब उकालोतिर लागेँ साथीहरू म त है हुन्छ साथीहरू अब माथि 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 पनि अब बिस्तारै निकाल्दै गर्छु हुन्छ साथीहरू है त ल त साथीहरू ल बाई नमस्कार साथीहरू अब म माथि डाँडामा गुम्बामा आइपुगेँ अब गुम्बामा आइपुगेँ अब तपाईँहरूलाई म अब बिस्तारै गुम्बाभित्र प्रवेश गरेर देखाउनेछु अब यो बस स्टप हो यो फेरि तलबाट बस लाग्ने अब यहाँबाट फेरि तल बस जान सकिन्छ यसमा अब यताबाट यो माथि गुम्बा यस्तो छ अब म अब माथि गुम्बाभित्र गएर तपाईँहरूलाई देखाउँछु है साथीहरू ल ल अब गुम्बा छिर्ने बित्तिकै गुम्बाको सुरु त्यो आँगनमै भनौँ न यस्तो यो कछुवाको सानो टोकरी रहेछ त्यसमा चाहिँ पैसा चढाउने जसले आफ्नो इच्छाअनुसार त्यो बोर्डकोमा छिराउन सक्यो भने इच्छा पुरो हुन्छ अरे भन्ने चलन रहेछ क्या अरे त्यस्तै छ यहाँ अब यसरी गरिरहेछ साथीहरू अब हेरौँ अब गुम्बामा आएँ म गुम्बाभित्र अब यसरी गुम्बाभित्रै छिरेँ गुम्बाभित्र ठुल्ठुलो मूर्तिहरू छ अब यसरी मान्छेहरूको भिडभाड छ अब आज छुट्टीको दिनमा धेरै मान्छेहरू आउने जाने गर्छ अब यो गुम्बा ठुलै छ मकाउको आमा गुम्बा भन्ने यही हो आमा टेम्पल भन्नु हुन्छ अब यो धेरै ठुलो छ उता फेरि अर्को नि रहेछ उता मकाउमा 12 साइडमा आमा टेम्पल त्यो चाहिँ सानो छ यो चाहिँ पछि बनाएको ठुलो रे भनेर त्यस्तो भन्दो रहेछ क्या अरे अब अनि माथि डाँडामा पनि छ यो धेरै रमाइलो ठाउँ पनि छ त्यो मान्छेको भिड एकदम लाग्दो रहेछ खोइ कहिले त लाग्दैन आज के पऱ्यो कुनै छुट्टीको दिन भएर हो कि अब केही त्यस्तो केही पऱ्यो अब धेरै मान्छेको भिड देख्न सकिन्छ आज है यहाँ हेर्नुहोस् त अब यत्रो कति ठुलो ठुलो यत्रो ठुलो अगरबत्ती त मैले अब नेपालतिर देखेको पनि थिएन यस यता आएर यति ठुलो ठुलो यति ठुलो ठुलो अगरबत्ती हातले उचाल्नै नसक्ने खाले त्यत्रो त्यत्रो अगरबत्ती बाल्दो रहेछ लो हेर्नु सर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ अब अब यता यसरी बालेर तयारी ल्याउनु अब कोही सानो छ यो कसैले सानो ल्याएर आइरहेछ अब बाल्ने ठाउँ चाहिँ यसमा हो अब यतारी गयो भने यता ठुल्ठुलो है यसमा हेर्नु त कति ठुलो ठुलो छ हेर्नु अगरबत्ती यति ठुल्ठुलो अगरबत्ती उत्तरी बालेर आएको छ अब हेर्नु त सबैले त्यो छ अब यहाँ अब म माथि पुगेँ यहाँ माथि ठुलो घन्टी रहेछ यसमा हेर्न जाँदैछु अब तपाईँहरूलाई देखाउँछु हेर्नुहोस् त माथि गुम्बा यति ठुलो गुम्बा छ यहाँबाट यस्तो मजासँग देखिन सकिन्छ माथि उसबाट सबै गुम्बा अझै पुरा मेरो क्यामेराले राम्रोसँग भ्याउन सकेको छैन ठुलो छ गुम्बा धेरै ठुलो छ मान्छे धेरै भिडभाड छ आज अब फेरि यहाँ अब यता यता हेर्नुहोस् अब यता फेरि माथि एउटा ठुलो मूर्ति छ म तपाईँहरूलाई त्यो मूर्ति पनि देखाउन जाँदैछु अब यसरी यो सबै बाटो तल तलतिर बाटो अब यहाँतिर चाहिँ यसमा चाहिँ सानो यता उत्तरको साइडमा चाहिँ के अरे ठुलो के भन्छ ढ्याङ्ग्रो ढ्याङ्ग्रो छ यताको साइडमा चाहिँ ठुलो घन्टी रहेछ कि मान्छेहरू सबै भिड छ त्यो घन्टीहरू खिच्न के गर्न अब हेर्नुहोस् त तल तल ए यो मान्छे अब यहाँतिरको सबै कारहरू गाडीहरू अब आएछ त्यो तल सबै पार्किङ छ पार्किङ तल ठुलो पार्किङ छ यो अब मेन गेटवे हो अब यता यो भित्र हेर्नुहोस् त यो भित्र गएपछि यस्तरी यति ठुलो घन्टी छ यो मेरो क्यामेराले देख्नै सकिँदैन नजिकबाट देख्दैन टाढाबाट टाढो हुन्छ यति ठुलो छ क्यामेरामा नआटाउने घन्टी छ यो घन्टी चाहिँ बजाउँदो रहेछ कि
Hello guys, ma aba mati daanda ma e murti thulo murti bhako thau ma aayeko ke yo gumba ma chai kateera yo gumba chai yo murti chai ekdam thulo cha एकदम ठुलो छ अब यसमा चाहिँ फोटोहरु खिच्ने क्रम जारी छ रमाइलो छ यहाँबाट चाहिँ तल सबै देख्न सकिन्छ राम्रो ठाउँ छ एकचोटी आउनु होला मकाउमा हुने साथीहरु यसो आएर घुम्नु होला सायद सबैले घुमिसक्नु भयो होला यो पनि यो ठाउँ धेरै रमाइलो छ है साथीहरु आउनै आउँदै गर्नु होला साथीहरु धेरै रमाइलो छ यो तल हेर्नुहोस् त हाक्सा ब्रिजहरु यसरी डाँडा काँडा मजासँग उता मकाउ साइड सबै राम्रोसँग देखिन सकिन्छ ल त साथीहरु आजलाई अब मेरो भिड मार्ने समय आइपुग्यो मेरो यो च्यानललाई लाइक सब्स्क्राइब र कमेन्ट गरिदिनु होला र अर्को भिडियोमा तपाईँहरूलाई राम्रो राम्रो भिडियो देखाउनेछु भन्दै आजलाई बिदा हुन्छु हस्त नमस्कार बाई बाई